नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। खिजिदेम्बावासीको सदरमुकाम आउन 3 जिल्ला घुम्ने बाध्यता हट्यो। अब खिजिदेम्बाबाट सिधै ओखलढुङ्गा चल्छ गाडी। भीमदत्त नगरका वादी समुदायले पाए पक्की घर, घाम पानीको डर टर्यो। अब माग्दैछन् गरी खानलाई जग्गा। अलपत्र पर्यो बाँसगढी नगरपालिकाको चक्रपथ निर्माण योजना। सपना मात्रै बन्ने भो समृद्ध नेपाल सुखी नेपालीको नारा। पोखराका 9वटै ताल साइकल ट्र्याकमा जोडियो। एक तालबाट अर्को ताल पुग्न अब साइकलमै सरर। कमलामाईका नगर प्रमुखले छाइदिए विपन्नका घरका छाना। अब चुइँदैन पानी, न कतै से झर्छ न कोही भोकले मर्छ। र रोल्पाको सुनिल स्मृति गाउँपालिकाले गर्यो गरिबहरूका लागि विद्युत निःशुल्क। विपन्नका घरमा पनि झलमल्ल बत्ती। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। वर्तमान सरकार निर्माण हुने बित्तिकै एउटा सपना बाँडेको थियो, समृद्ध नेपाल सुखी नेपाली। तर यसका लागि के कुराहरू चाहिन्छ, अर्थात् के गर्दा नेपाल समृद्ध बन्छ र के कुरा भएमा नेपाल सुखी हुन्छन्, यस विषयमा भने सरकार आफै प्रष्ट छैन। राष्ट्रिय गौरवको आयोजनादेखि सामान्य स्थानीय विकास निर्माणका काम समेत समयमा सम्पन्न हुन सकेका छैनन्। सामान्य कारणले नै पनि योजनाहरू अलपत्र छन्। बर्दियाबाट पालिका खबरदाता सुदीप अधिकारीको एक रिपोर्ट। नगरवासीलाई सडक यातायातमा सहज पहुँच पुर्याएर गाउँलाई नगरसम्म जोड्नका लागि नगरमा चक्रपथ निर्माण गर्ने महत्त्वाकांक्षी योजना अघि बढाएको थियो बर्दियाको बाँसगढी नगरपालिकाले। योजनाको डिपिआर तयार भए लगत्तै पालिकाले चक्रपथ निर्माणको काम पनि सुरु गर्यो। तर चक्रपथ निर्माणको कामले गति लिन नपाउँदै अहिले काममा बाधा उत्पन्न भएको छ। नगरलाई सडक सञ्जालले घेर्ने नगरको योजना अहिले अलपत्र छ। चक्रपथ निर्माण गरेर किसानले उत्पादन गरेका वस्तु सजिलै बजारसम्म पुर्याउन नगरले प्रयत्न सुरु गरे पनि त्यो पुरा हुन सकेको छैन। चक्रपथ निर्माणको गुरु योजना अनुसार तयार पारिएको डिपिआर बमोजिम बजेट प्राप्त नहुँदा योजना अलपत्र परेको हो। नगरमा चक्रपथ निर्माणको यो गुरु योजना शहरी विकास मन्त्रालयले तयार पारेको थियो। पालिकाले शहरी विकास मन्त्रालयसँगको साझेदारीमा चक्रपथ निर्माण गर्ने काम अघि बढाएको थियो। तर अहिले शहरी विकास मन्त्रालयले नै सम्झौता अनुसारको रकम नदिँदा नगरमा चक्रपथको योजना हात्ती आयो फुस्सा भने चाहिँ भएको छ। अब बन्दै चाहिँ रोकिएको छ, बनाउन सकिरहेको छैन।
बजेट नगरपालिकाले भन्छ कि बजेट छैन भनेर। नगरको योजनामा चक्रपथको लम्बाइ 42 किलोमिटर छ। शहरी विकास मन्त्रालयसँग 42 किलोमिटर सडकलाई 3 खण्डमा बाँडेर निर्माण गर्ने सहमति भएको थियो, जसमा एक खण्ड नगरपालिकाले र बाँकी 2 खण्ड शहरी विकास मन्त्रालयले निर्माण गर्ने सम्झौता थियो। सहमति अनुसार नगरपालिकाले नगरको उत्तरी भकारी भन्ने स्थानबाट चक्रपथ निर्माण कार्य प्रारम्भ पनि गर्यो। उक्त स्थानमा हालसम्म नगरपालिकाले चक्रपथको करिब 800 मिटर मात्र निर्माण सम्पन्न गरेको छ। शहरी विकास मन्त्रालयले नगरपालिकाको वडा नम्बर 9बाट निर्माण सुरु गरेको थियो, तर अहिले दुवै खण्डको काम रोकिएको छ। र शहरी विकास मन्त्रालयले यो कार्यक्रम सञ्चालन गर्नका निम्ति एडिबीसँग समन्वय गरेको र एडिबीसितको सम्झौतामा त्यो खालको कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी प्राप्त बजेट प्राप्त नभएको कारणले यो कार्यक्रममा समस्या भएको छ भन्ने खालको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। तर हामी त्यसका निम्ति निरन्तर लबिङमा छौँ। यो कार्यक्रमले हामीले अलिकति अप्ठ्यारो पनि पारेको छ। तर यो नगरपालिकाका निम्ति र नगरवासीका निम्ति स्थानीय स्तरबाट उत्पादित गरेका कच्चा चिजहरूलाई सहजै बजारमा ल्याउनका निम्ति यो महत्त्वपूर्ण मार्गको रूपमा विकास गर्न हामीले खोजेका हौँ। चक्रपथ निर्माणको योजना सुचारू गर्न नगरपालिकाले यतिखेर शहरी विकास मन्त्रालयसँग हार गुहार गरिरहेको छ। शहरी विकास मन्त्रालयले भने एसियाली विकास बैङ्कले दिने सहयोग रोकिएकाले आवश्यक बजेट निकासा गर्न नसकेको भन्दै शहरी विकास मन्त्रालय तर्किन थालेको छ। तर यसरी अति आवश्यक विकास निर्माणका काममा जिम्मेवार निकाय नै तर्सिएर सरकारले सोचेको समृद्ध नेपाल, सुखी नेपालीको सपना कसरी साकार होला र? स्रोत हुनु, श्रम शक्ति पनि हुनु, आवश्यक साधन पनि हुनु, तर तिनै स्रोत साधन र श्रम शक्तिको सदुपयोग नहुनु अनि एउटै जिल्लाको एक गाउँबाट सदरमुकाम पुग्न अरू 3वटा जिल्ला घुम्नुपर्ने बाध्यता हुनु, कस्तो नमज्जा सुन्न पनि। यस्तै थियो ओखलढुङ्गाको खिजिदेम्बाबाट सदरमुकाम जान। तर अब भने यो समस्या हटेको छ। स्थानीय जनप्रतिनिधिको पहल र सक्रियतामा अहिले खिजिदेम्बाबाट सिधै सदरमुकाम ओखलढुङ्गा पुग्न सकिने भएको छ, त्यो पनि मोटरमा सरर। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिकाबाट सदरमुकाम ओखलढुङ्गा छिमेकी जिल्ला घुमेर मात्र पुग्न सकिन्थ्यो। सडक सञ्जालमा सदरमुकामसँग नजोडिएको यो गाउँपालिकाबाट रामेछाप सिन्धुली हुँदै उदयपुर घुमेर आउनु पर्थ्यो कि त सोलुखुम्बु। तर अहिले श्रीचौर खिजिफलाटे सडक खुलेपछि स्थानीयको यस्तो दुःख हटेको छ। यो सडक खुलाउन यस क्षेत्रका जनप्रतिनिधि विगत 3 वर्षदेखि अहोरात्र खटिएका थिए। अक्करे भिरमा कडा चट्टान कटान गरेर खिजिदेम्बा गाउँपालिकादेखि मोलुङको श्रीचौरसम्म सडकको ट्र्याक खोलिएको छ। श्रीचौरदेखि ओखलढुङ्गासम्म यसअघि नै सडक पुगेकाले अब खिजिदेम्बा सडक सञ्जालमा जोडिएको छ। सडक खुलेपछि खिजिदेम्बावासी निकै खुसी भएका छन्। अब यहाँ चाहिँ ओखलढुङ्गा जानदेखि लिएर यो श्रीचौर जानको लागि चाहिँ अत्यन्त समस्या थियो। धेरै घुम्ती बाटोहरू आउनु पर्थ्यो, जङ्गलको बाटो हिँड्नु पर्थ्यो र आज यहाँ सडकको उद्घाटन भएको छ र सडक पनि बनेको छ। त्यसले गर्दा खुसी छौँ। सडक सञ्जालमा गाउँपालिका जोडिएपछि यस क्षेत्रबाट आवत जावतमा मात्र नभई उपभोग्य वस्तु आयात निर्यातमा पनि सहज भएको छ। सडक पुगेकामा खुसी र उत्साहित भएका स्थानीयले यो सडकको दिगोपनका लागि जनप्रतिनिधिको ध्यानाकर्षण पनि गराएका छन्। खिजिदेम्बा श्रीचौर सडक जोडिएपछि छोटो दूरीमा सदरमुकाम ओखलढुङ्गा आवत जावत गर्न सहज हुनेछ। यो सडक निर्माणलाई साझा प्रयासमा भएको नमुना कामको रूपमा लिएको छ। खिजिदेम्बाबाट ओखलढुङ्गा सदरमुकाम जोड्नका लागि खिजी फलाटे श्रीचौर सडक शीर्षकमा हामीले 40 लाख बजेट विनियोजन गरेका थियौँ। त्यसपछि 75-76 को कार्यक्रममा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत माननीय गिरिराज सुनवारले 51 लाख बजेट विनियोजन गर्नुभएको थियो। यो लेक र बेसी जोड्ने सडक भएकाले लेकाली क्षेत्रका अर्ग्यानिक उत्पादन गाउँका सडक हुँदै निर्यात गरे मात्र पनि गरिबी हटाउन सकिने अवस्था छ। यहाँबाट पनि हामी तरकारीहरू, जडीबुटीहरू के सम्भव छ त्यसलाई हामीले प्रशोधन गरेर बिउ बिजनहरू प्रशोधन गरेर अन्य पालिकामा, अन्य प्रदेशमा यसको मुख्य बजारीकरण गरेर अगाडि बढ्यो भने मात्रै हाम्रो आय। यो सडक निर्माणका लागि निर्वाचन क्षेत्र विकास साझेदारी कार्यक्रम अन्तर्गत सांसद यज्ञराज सुनारले पहिलो वर्ष खिजिदेम्बाका लागि 10 लाख, दोस्रो पटक 51 लाख र तेस्रो पटक मोलुङ गाउँपालिकाका लागि 40 लाख रुपैयाँ बजेट विनियोजन गरेका थिए। त्यस्तै खिजिदेम्बा गाउँपालिकाले 40 लाख रुपैयाँ बजेट विनियोजन गरेर सडक निर्माण थालेको थियो।
उक्त बजेटबाट झन्डै 30 किलोमिटर सडक निर्माण भएको छ। ओखलढुङ्गाको यो दुर्गम भेगमा सडक खुलेपछि गाउँमा आउने सवारी साधनमा स्थानीय उत्पादन निर्यात गर्न सके पक्कै पनि सडकले समृद्धि ल्याउन योगदान गर्नेछ। हरेक वर्ष दोहोरिरहन्छन् हिउँद अनि बर्खा। हिउँद भन्ने बित्तिकै आङ आफै काप्न थाल्छ, चिसो र ठिही सम्झेर भने बर्खा सम्झिने बित्तिकै बाढी भेल झरीको त्रास हो। यस्तै कष्टसाध्य जीवन बिताए महाकाली नदीको बगरमा बादी समुदायले झन्डै 3 दशक। उनीहरूले सायदै सोचेका थिए अब पक्की घरमा ओत लाग्न पाउनेछौँ, तर यो उनीहरूको कल्पना बाहिरको प्राप्ति भएको छ भर्खरै। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। कच्चे छाप्रोमा कष्टले ओत लागिरहेका कञ्चनपुरका बादी समुदायले अहिले गतिलो ओत पाएर दङ्ग बनेका छन्। लामो समय हिउँद वर्षा आँधी हुरीको त्रासमा जीवन गुजारेका उनीहरू अहिले पक्की घरमा बस्न थालेका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाबाट बसाइसराई गरेर आएका र कञ्चनपुरका विभिन्न क्षेत्रमा बस्दै आएका बादी समुदायले आवासका लागि अहिले पक्की घर पाएका हुन्। खर र प्लास्टिक प्रयोग गरी बनाइएका कच्ची घरमा बस्दै आएका न्यून आय भएका बादी समुदाय नगरपालिका र स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रमको संयुक्त आर्थिक सहयोगमा शौचालय सहितको पक्की घर पाएपछि हर्षित बनेका छन्। बादी समुदायका लागि भीमदत्त नगरपालिका वडा नम्बर 9 मा 10 घर, वडा नम्बर 10 मा 10 घर, वडा नम्बर 3 मा 1 घर र वडा नम्बर 6 मा 1 घर गरी 22 वटा घर निर्माण गरिएका छन्। सुदूरपश्चिम र मध्यपश्चिममा विगतमा गाइने जाति भनेर चिनिने बादी समुदायहरू पछिल्लो समय पुर्ख्यौली पेसा छाडेर अन्य पेसामा लागेका छन्। पुर्ख्यौली पेसाबाट जीविकोपार्जन गर्न समस्या हुन थालेपछि उनीहरू तराईका विभिन्न जिल्लामा बसाइँ सरेर बसिरहेका छन्। बसाइँ सरे पनि उनीहरूको जीवनस्तर भने अझै दयनीय नै छ। संसदीय विकास पूर्वाधार कोषको रकम र भीमदत्त नगरपालिकाको साझेदारमा अहिले बादी समुदायका लागि यी घरहरू बनेका हुन्। नगरपालिकाको साझेदारी र हाम्रो माननीय डाक्टर दिपकमा हेल्पोटासले सहयोग गरेर यी घरहरू निर्माण गरिएका छन्। स्थानीय गरिब र विपन्न जनता, आर्थिक रूपले पिछडिएका राउटे, बादी र अन्य दलित लगायतलाई सुरक्षित आवासको व्यवस्था गर्ने नगरपालिकाको योजना छ। हामीले यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र राउटे, दलित जो गरिब छन् उहाँहरूका निम्ति घर निर्माण गर्ने कामहरू गत सालदेखि सुरु गरेका छौँ। बर्खामा घरभित्र पानी हुन्थ्यो, घर पुरै चुहिन्थ्यो, रातभरि नसुती जागराम बस्नु पर्थ्यो यहाँका बादी समुदायले। तर अब त्यो समस्या टरेको छ। यसकारण पनि अहिले यहाँका बादीहरू निकै खुसी देखिन्छन्। प्लास्टिक हालेको घरमा, झोपडी घरमा हामीहरू बसिराखेका छौँ। अझै पनि अलि समस्यामा छौँ। पहिलाको समस्या भन्दा अहिले हजुरहरूले घर दिएकोमा हामी धेरै खुसी छौँ। हामी अलि समस्या समाधान भएछ पहिलेको भन्दा अहिले। बस्नका लागि ओत त पाए बादी समुदायले, तर महाकाली नदीले छाडेको बगरमा 3 दशकदेखि बस्दै आएका यी समुदायले मजदुरी गरेर जीविका चलाउँदै आए पनि नदी बगरको ऐलानी जग्गाको स्वामित्व भने अहिलेसम्म पाएका छैनन्। नाप जाँच गरी बस्दै आएको ठाउँको जग्गाको स्वामित्व प्रदान गर्न सम्बन्धित निकायले पहल गरिदिए उनीहरूले गरी खाने केही आधार बन्न सक्थ्यो कि। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय सरकारले नगर र गाउँसभा मार्फत ल्याएका नीति तथा कार्यक्रम कार्यान्वयन गर्यो त भनेर सङ्खुवा सभा र अछामवासीलाई सोधेका छौँ। नगरपालिकाले ल्याएको नीति कार्यक्रम चाहिँ समयमै आउँछन्, तर कार्यान्वयन गर्ने विषयमा चाहिँ तपाईँको त्यहाँका स्थानीय सरकारका जनप्रतिनिधिहरूबाट चाहिँ कार्यान्वयनमा आउन नसकेको चाहिँ पुरा जानकारी गराउँछु। जुन एजेन्डा लिएर आएको जुन पार्टीले भनौँ अब त्यहाँको स्थानीय निकायले होइन त्यो अनुसारको काम गर्न सकेको छैन। जुन बजेट जति आएको छ त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन। धेरै कार्यक्रमहरू बाटो बनाउने, खानेपानी लगायतका धेरै कार्यक्रमहरू आउँछन्, तर कार्यान्वयन हुन सकेको चाहिँ जस्तो लाग्दैन मलाई। हाम्रो सपोखरी गाउँपालिकाले सरकारबाट प्राप्त नीति कार्यक्रम चाहिँ निकै राम्रै देखिन्छ, तर कार्यान्वयन गर्ने पाटोमा त्यति प्रभावकारी चाहिँ देखिँदैन, निकै फेतुलै देखिन्छ। स्थानीय तहहरू चाहिँ अहिले चाहिँ कस्तो भने आफै स्वावलम्बी भएको कारणले गर्दा, आफै सर्वाधिकार प्राप्त भएको हुनाले गर्दाखेरि आफैले जति गर्नुपर्थ्यो त्यति गरेको चाहिँ देखिएन। अब हुन त यो कोभिडको एउटा न्यू पनि होला। जुन हाम्रो साँबाग नगरपालिकाले नीति तथा कार्यक्रमहरू चाहिँ कागती रूपमा चाहिँ थुप्रै रूपमा चाहिँ धेरै योजनाहरू ल्याएको छ, तर चाहिँ व्यवहारिक रूपमा चाहिँ
लागू हुन अझ जनतासम्म प्रत्यक्ष पुग्नका लागि धेरै बाँकी छ जस्तो लाग्छ। मेरो नगरसभाले ल्याएका कार्यक्रम नीति तथा कार्यक्रमहरू कागजी रूपमा कार्यान्वयन भए पनि तर कामले चाहिँ वास्तव रूपमा कार्यान्वयन भएको जस्तो मलाई लाग्दैन। गाउँपालिकाले ल्याएको वार्षिक तथा योजनाहरू कार्यक्रमहरू चाहिँ एकदमै राम्रो लाग्छ। केही समय यो कोभिड-19ले गर्दा चाहिँ नि अलिकति ढिलाइ भएको छ कार्यान्वयनमा, आशा छ सायद चाँडै नै कार्यान्वयन होला र राम्रै जुन कार्य आएको छ त्यो चाहिँ चाँडै पूर्ति होला, जनताले राम्रो सेवा सुविधा पाउँछन् भन्ने आशा छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। खिजीदेम्बावासीको सदरमुकाम आउन 3 जिल्ला घुम्ने बाध्यता हट्यो। अब खिजीदेम्बाबाट सिधै ओखलढुङ्गा चल्छ गाडी। भीमदत्त नगरका वादी समुदायले पाए पक्की घर, घाम पानीको डर टर्यो। अब माग्दैछन् गरी खानलाई जग्गा। अलपत्र पर्यो बाँसगढी नगरपालिकाको चक्रपथ निर्माण योजना। सपना मात्रै बन्ने भो समृद्ध नेपाल सुखी नेपालीको नारा। पोखराका 9वटै ताल साइकल ट्र्याकमा जोडियो। एक तालबाट अर्को ताल पुग्न अब साइकलमै सरर। कमलामाईका नगर प्रमुखले छाइदिए विपन्नका घरका छाना। अब चुइँदैन पानी, न कतै से जर्छ न कोही भोकले मर्छ। र रोल्पाको सुनिल स्मृति गाउँपालिकाले गर्यो गरिबहरूका लागि विद्युत निःशुल्क। विपन्नका घरमा पनि झलमल्ल बत्ती। जलस्रोतको दोस्रो धनी देश भनिन्छ नेपाललाई। अथाह विद्युत उत्पादन क्षमता छ यहाँका नदी नालामा। तर नेपालभित्रै सबै नेपालीले बिजुली बत्तीको उज्यालो देख्न पाएका छैनन्। विद्युत उत्पादनको कमी त आफ्नो ठाउँमा छ, विद्युत पुगेकै ठाउँमा समेत आर्थिक अभावका कारण बिजुली बत्ती बाल्न नपाउने पनि प्रशस्त छन् यहाँ। यस्तो अवस्थामा रहेका स्थानीयका घरमा पनि बिजुली बत्तीको उज्यालोले चम्क्याउने योजना ल्याएको छ रोल्पाको सुनिल स्मृति गाउँपालिकाले। रोल्पाबाट पालिका खबरदाता महेश नेउपानेको एक रिपोर्ट। सडक, पुल तथा भवन जस्ता भौतिक विकासमा मात्र ध्यान दिने स्थानीय सरकारहरूले गरिबमुखी कार्यक्रम पनि सञ्चालन गर्न थालेका छन्। गरिब र विपन्नहरूलाई प्रत्यक्ष फाइदा पुग्ने कार्यक्रम गरेर रोल्पाको सुनिल स्मृति गाउँपालिकाको वडा नम्बर 4 विपन्न मैत्री वडाको रूपमा देखिएको छ। उक्त वडाले गरिब विपन्नहरूको विद्युत महसुल तिरिदिने कार्यक्रम अघि सारेको छ। आर्थिक अवस्थाका कारण विद्युत महसुल भुक्तान गर्न समस्या भोगिरहेका वडावासीहरूका लागि वडाले यस्तो कार्यक्रम अघि सारेको हो। यस कार्यक्रमका लागि वडाले चालु आर्थिक वर्षका लागि 5,50,000 रुपैयाँ विनियोजन गरेको छ। न्यूनतम महसुल प्रति घरधुरी मासिक 90 रुपैयाँ हुने गर्दछ। संघीय सरकारले समेत 10 युनिटसम्म निशुल्क गरेको हुँदा वडाले बाँकी युनिटको रकम नेपाल विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्नेछ। तपाईको वडाबाट निशुल्क विद्युत भन्ने एउटा कार्यक्रम राखेर यो वडा नम्बर 4 भित्रका गरिब जनताहरूले जसले चाहिँ विद्युत महसुल तिर्न पनि अलिकति कठिनाइ परेको छ, त्यस्ता लक्षित व्यक्तिहरूले हामीले यो कार्यक्रम चाहिँ सुरुवात गरेका छौँ। वडाभित्र बसोबास गर्ने 500 गरिब परिवारको विद्युत महसुल वडाले तिरिदिने कुराले स्थानीय खुसी छन्। घरको आर्थिक अवस्था कमजोर भएका कारण महसुल भुक्तानी गर्न समस्यामा परिरहेका उनीहरूलाई अब भने केही सहज हुनेछ। यसपालि हामीलाई बडो खुसी लागेको छ। हाम्रो 500 घरधुरी चाहिँ विपन्न वर्गलाई कम मात्रामा विद्युत कति 20 युनिट बराबरको महसुलहरू वडाले एकदम फ्री गरेको छ। गरिब, दुखी, विपन्न र अशक्त हरेक स्थानमा छन्। हरेक नागरिकको आधारभूत सेवा सुविधा राज्यबाट प्राप्त गर्ने हक सुरक्षित गरिदिनु स्थानीय सरकारको कर्तव्य पनि हो। रोल्पाको सुनिल स्मृति गाउँपालिकाले आफ्नो कर्तव्य र जिम्मेवारीलाई महसुस गरेर गतिलो पाठ सिकाएको छ अन्य पालिकालाई पनि। पोखरा भन्नु नै सौन्दर्य हो,
तालदेखि हिमालसम्म, उचाइदेखि गहिराईसम्म, गुफादेखि फाँटसम्म के छैन पोखरामा। यही पोखराको सौन्दर्यमा मोहित भएर यहाँ पुग्नेहरूका लागि अर्को एउटा खुसीको खबर प्राप्त भएको छ। अब पोखराका 9वटै ताललाई जोड्ने गरी साइकल ट्र्याक निर्माण गरिँदैछ। अझ साइकल चलाउन शौखिनहरूका लागि त यो उत्पातै खुसीको कुरो भएन र? कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखरा महानगरपालिकाले 9वटा ताल जोड्ने गरी साइकल ट्र्याक निर्माण गर्ने भएको छ। रामसार क्षेत्रमा सूचीकृत फेवा ताल, बेगनास ताल, रूपा ताल सहित अन्य तालहरू जोडेर ट्र्याक निर्माण गरिनेछ। तालको प्रवर्धन गर्न र साइक्लिङका लागि पोखरालाई विश्वकै उत्कृष्ट बनाउने गरी तालदेखि तालसम्म जोड्ने ट्र्याक निर्माण गर्न लागि हो। 2 वर्षभित्र बनाएर सक्ने गरी योजना डिजाइन गरिएको छ। करिब 100 किलोमिटर लामो अफरोड ट्र्याक बनाइनेछ। साइकल ट्र्याकमा कफी सप, शौचालय, प्रतीक्षालय, साइकल पार्किङ लगायत संरचना बनाइनेछ। सहरी व्यस्त जीवनशैली र पर्यटनलाई समेत मध्यनजर गरेर ट्र्याक निर्माण गर्न लागि हो। सहरी जनजीवनमा साइकलको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो जनजीवनलाई अझै एडभेन्चरस बनाउन, हेल्दी बनाउनको लागि साइकललाई प्रवर्धन गर्न सकियो भनेदेखि यो स्वदेशी तथा विदेशी टुरिस्टहरू र यहाँका नगरवासीहरूको समेत स्वास्थ्यमा अथवा र यहाँको वातावरणमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। 8 वर्ष अघिदेखि यहाँका साइकल चढ्नेहरू सङ्गठित भएर ट्र्याक निर्माणका लागि दबाब दिँदै आएका थिए। 2069 सालमा साइकल चलाउन र साइकलमै ठाउँहरू घुमफिर गर्न साइकल सिटी पोखरा गठन भएको थियो। यही संस्थाले साइकल चढ्ने संस्कृतिको आयोजना गर्दै आएको छ। अहिले यो कार्यक्रममा 1000 भन्दा बढी सहभागी छन्। साइकल ट्र्याक बनेपछि पोखराको पर्यटकीय महत्त्व अझै बढ्ने विश्वास छ। गण्डकी प्रदेश एउटा पर्यटन प्रवर्धनको लागि, एउटा साहसिक पर्यटनको लागि चाहिँ गन्तव्य पनि हो। त्यस कारणले गर्दा नि साइकल लेनको विकासको लागि मैले पोखरालाई घेरिएर बनेको साइकल लेन र त्यस पश्चात विभिन्न यहाँ 9 ताल छ, 9 ताललाई पनि पर्यटन विकासको लागि साइकल लेन बनोस् र त्यो बन्नको लागि पोखरा महानगरपालिका र शहरी विकासले पनि यो अभियानमा साथ दिँदैछ। विभिन्न प्रोजेक्टहरू आउँदैछन्। नयाँ प्रस्तावित ट्र्याक निर्माणको लागत अनुमान गरिएको छैन। महानगरले पहिलो वर्ष 10 लाख रुपैयाँ यसका लागि छुट्याएको छ। सङ्घ र प्रदेश सरकारले पनि चासो दिएकाले काम गर्न बजेट अभाव नहुने बताइएको छ। यो ट्र्याक छिचोल्न 3 दिन लाग्नेछ। यस ट्र्याकमा करिब 40 वटा स्टेसन बनाइने र त्यहाँ भ्यू टावरदेखि रेस्टुरेन्टसम्मका योजना छन्। यस हिसाबले फेवाताल आसपासमा समेत छुट्टै ट्र्याक सञ्चालनमा ल्याइनेछ। पछिल्लो समय पर्यटकीय, स्वास्थ्य र सोखका लागि पनि साइकल चढ्ने संस्कृति बढ्दै गएको छ। अझ पोखरा जस्तो पर्यटकीय नगरीमा साइकल ट्र्याकमा हिँड्न पाउनु आन्तरिक र बाह्य पर्यटनका लागि पनि आनन्दको विषय नै हो। अन्य योजना जस्तै यो योजना पनि अलपत्र नपरोस्, समयमै सकियोस्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ रूपन्देहीको सैनामैना नगरपालिकाका प्रमुख चित्र बहादुर कार्कीलाई। कार्कीसँग नगरको विकास पूर्वाधारमा नगरले गरेको प्रगति लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ प्रमुखज्यू यहाँलाई पालिका टकमा। हजुर धन्यवाद। मेयर साहब, लामो समयदेखि देश कोरोनासँग जुधिरहेको छ। उद्योग धन्दा, विकास निर्माणका काम सबै ठप्प छन्। यस्तो बेला स्थानीय स्तरमा लगानी गर्न इच्छुक उद्योग र कम्पनीका लागि नगरले कस्ता स्किम अघि सारेको छ, यस विषयमा कस्तो नीति बनाउनु भएको छ बताइदिनुहोस् न। हामीले सङ्क्रमण छ भनेर यत्तिकै बस्दाखेरि त ठुलो आर्थिक सङ्कटमा मुलुक पर्ने भयो। स्थानीय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रलाई ठुलो धक्का यसले दिने र एउटा आर्थिक मन्दी देशले बिहोर्नु पर्ने अवस्था आउने देखिएको छ। तसर्थ जनजीवनलाई सामान्य बनाउने विशेष अब सुरक्षा सतर्कता, स्वास्थ्य सतर्कता सम्बन्धी जति मापदण्डहरू छन् त्यो अपनाएर हामीले दैनिक कामहरू अगाडि बढ्नुपर्ने हुन्छ र विकास निर्माणका योजनालाई अगाडि बढाउनु पर्ने हुन्छ। भएका विकास निर्माण आयोजना जसमा निजी क्षेत्रको समेत सहकार्यमा अगाडि बढ्न सकिन्छ त्यस्तोमा उहाँहरूलाई आह्वान गर्नुपर्ने र उहाँहरूलाई सहभागी गराएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
मेयर साहब, चिल्ड्रेन पार्क, ड्याम, पिकनिक स्पोट, सिमसार क्षेत्र संरक्षण, नेपालकै ठुलो खानेपानी योजना निर्माण लगायतमा 55 करोड बढी लगानी गरेर आन्तरिक र बाह्य पर्यटक तान्ने योजना बनाउनु भएको छ। काम कसरी भइरहेको छ, कहाँ पुग्यो तयारी चाहिँ बताइदिनुहोस् न। होइन, हामी यो डिपिआरको सिलसिलामा अलिक धेरै पहिलेदेखि यो काममा लागिरहेका थियौँ र यो सङ्क्रमणको जोखिमका चुनौतीका बावजुद पनि डिपिआरको कामहरू सम्पन्न गरेका छौँ र हामीले सम्पन्न गरेका केही योजनाहरूमा सङ्घीय सहरी विकास मन्त्रालयले यो मन्त्रालय मार्फत हामीले यो सङ्ग्रहालय निर्माण 55 करोडभन्दा बढीको छ। त्यसै गरी यो लुम्बिनी अञ्चलकै एउटा ठुलो जलाशय लुम्बिनी क्षेत्रको विकासको लागि छैन महिना 3 मा त्यसको डिपिआर EIA को काम पनि हामी अहिले अगाडि बढाइरहेका छौँ भने यहाँ चिल्ड्रेन पार्क छ, जर्लैया सिमसार क्षेत्र छ, पानबारीको पार्क छ, बनगट्टीको पार्क छ, बोलबम पर्यावरणीय पार्क छ, बोलबम मन्दिर छ, छैन महिना पर्यटकीय एवं पुरातात्विक क्षेत्रको विकास छ। यो सब क्षेत्रको एउटा डिपिआर हामी तयार गरेका छौँ र अब हामी निजी क्षेत्रलाई आह्वान गरेर त्यो निजी क्षेत्रको सहभागितामा विकास गर्न सकिने पार्क, पिकनिक स्पोटहरू, जलाशयहरू त्यो निर्माणको काम अगाडि बढाउने छौँ भने नगरपालिका आफैले निर्माण गर्नुपर्ने, प्रादेशिक सहयोगमा निर्माण गर्नुपर्ने, सङ्घीय सरकार र वैदेशिक लगानी तथा सहयोगमा अगाडि बढाउनु पर्ने आयोजनाहरूको हकमा सम्बन्धित क्षेत्रकै प्रत्यक्ष अप्रत्यक्ष सहयोगमा यी ठुला आयोजनाहरूलाई अगाडि बढाइनेछ। अन्तमा मेयर साहब, न्यायिक समिति त बन्यो, स्थानीय न्यायिक इजलासको अभ्यास चाहिँ गर्न सक्नु भएको छैन नि, होइन? धेरै जसो स्थानीय न्यायिक समितिले हेर्ने मुद्दा मामिलाहरू, विवादहरू मेलमिलापमा टुङ्गिने प्रकृतिका हुन्छन्। त्यसकारण एउटा जुन मेलमिलाप सहजीकरण गर्ने समिति छ, सहजकर्ताहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा न्यायिक समितिका संयोजकले यो विवादहरूको निरूपण गर्नुभएको छ, मेलमिलापद्वारा टुङ्गो लगाउने गर्नुभएको छ र अलिकति जटिल प्रकृतिका त्यसरी टुङ्गिन नसकेकालाई हाम्रो त इजलास सुरुमै तयार छ, 1 वर्षभित्र नै हामीले तयार गरेको निर्वाचित भएको इजलासबाट पनि मुद्दाहरू टुङ्गिने गरेका छन्। मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालीका खबर। पालीका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। खिजीदेम्बावासीको सदरमुकाम आउन 3 जिल्ला घुम्ने बाध्यता हट्यो। अब खिजीदेम्बाबाट सिधै ओखलढुङ्गा चल्छ गाडी। भीमदत्त नगरका वादी समुदायले पाए पक्की घर, काम पानीको डर टर्यो। अब माग्दैछन् गरी खानलाई जग्गा। अलपत्र पर्यो बाँसगढी नगरपालिकाको चक्रपथ निर्माण योजना। सपना मात्रै बन्ने भो समृद्ध नेपाल, सुखी नेपालीको नारा। पोखराका 9वटै ताल साइकल ट्र्याकमा जोडियो। एक तालबाट अर्को ताल पुग्न अब साइकलमै सरर। कमलामाईका नगर प्रमुखले छाइदिए विपन्नका घरका छाना। अब चुइँदैन पानी, न कतै से जर्छ, न कोही भोकले मर्छ। र रोल्पाको सुनिल स्मृति गाउँपालिकाले गर्यो गरिबहरूका लागि विद्युत निःशुल्क। विपन्नका घरमा पनि झलमल्ल बत्ती। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ।
हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। चुनावमा उम्मेद्वार बनेका नेताहरू आफूलाई सर्वशक्तिशाली देखाउँदै गाउँको सबै विकास मैले मात्र गर्न सक्छु भन्दै भोट लैजान्छन्। त्यसपछि जनताले नेताको अनुहार पनि चिन्दैनन्, समस्या पनि थाहा पाउँदैनन्। जनताका समस्या 20बाट 19मा झर्दैनन्। तर केही जनप्रतिनिधि भने दिनरात जनताकै हित र पालिकाको समृद्धिमा मात्र केन्द्रित पनि हुन्छन्। यस्ता जनप्रतिनिधि भने अत्यन्त कम मात्र भेटिन्छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। गरिबीका कारण हावापानी छेक्न सक्ने घर छैन। सानो झुप्रो पनि खर र थाकलले छाएर बसेका नागरिकले हरेक वर्ष हिउँद र बर्खामा शास्ति खेप्नु परिरहेको छ। यस्तो शास्तिबाट यी नागरिकलाई कसरी मुक्ति दिलाउने, यही सोचमा रहेका थिए कमलामाई नगरपालिकाका नगर प्रमुख खड्कबहादुर खत्री। उनले यसरी कष्ट भोगिरहेका आफ्ना पालिकाका नागरिकलाई दशैंमा जस्ताको छानामुनि राख्ने अठोट लिए। खत्रीले दशैं अगावै यी नागरिकलाई प्राविधिकले इस्टिमेट गरे अनुसार जस्ता वितरण गरे। अपुग जस्ता पुनः प्राविधिक इस्टिमेट गराएर उपलब्ध गराउने प्रतिबद्धता पनि जनाए। के रहेछ जनताको घर दैलोमा कतिको चुलो बलेको रगिरहन्छ भनेर अनुगमनको साथ हामी यो ठाउँमा आइपुगेका छौँ र मैले हेर्दाखेरि केही ठाउँहरूमा घरहरूमा जस्ता नपुगेको मैले देखेँ र जति घरहरू अपुग छन् ती अपुग भएका घरहरूको जस्ता म उपलब्ध गराइदिन्छु। नेपाल सरकारले खर्का छाना विस्थापित गर्ने घोषणा गरे पनि त्यसको आवश्यक निर्देशिका र बजेट स्थानीय तहमा नआएपछि कमलामाई नगरपालिकाले आफ्नै बजेटले 200 भन्दा बढी घरधुरीलाई नगरपालिकाले जस्ता वितरण गरेको छ। जस्ता पाएपछि अब थाकलले घर छाउनु पर्ने बाध्यताको अन्त्य भएकामा स्थानीयमा खुसियाली छाएको छ। सधैँ थाकलको छानोमुनि दशैं मानेका स्थानीय यस वर्ष जस्ताले छाएको छानामुनि दशैं मान्न पाउँदा खुसी नहुने कुरै भएन। अनि अब लाग्यो जस्ता त्यही पनि अब चाहिँ पानी चुँदैन होला कि अब खुसी भयो। अब यति अब अलिकति यति दिएर घेरा लाग्यो भने अलिकति दिएदेखि मलाई चाहिँ हुन्थ्यो। अब उनीहरू एउटा सानो कोठा, त्यसैमा खाना बनाउने, चुलो, सुत्ने बिस्तारा, अन्नपात भण्डार सबै व्यवस्थापन गरेर बस्दै आएका थिए। जस्ताको छानो पाएपछि अब उनीहरू आनन्दले निदाउन पाएका छन्। गरिबीको चपेटामा परेका नगरवासीलाई कमलामाई नगरपालिकाले जस्ताको छानो दिएर स्थानीय सरकार भएको अनुभूति दिलाएको छ। पालिका खबर बुलेटिनमा बपालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी कृष्ण उप्रेतीको साथमा पालिकामा आज ताप्लेजुङको फुङलिङ नगरपालिकाका विद्यालयहरूमा शर्तसहितको नयाँ प्रावधान। आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र आय व्यय विवरण सार्वजनिक गर्नै पर्ने नियम। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले नगरवासीमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन 16 वटा वडैमै स्वास्थ्य संस्थाको निर्माण सुरु गर्यो। अब उपचार गर्न बाहिर जान नपर्ने। कास्कीमा 1874 खर्का छाना विस्थापन गरिने। जिल्लाका 5 वटा स्थानीय तहका विपन्न परिवारलाई जस्ता पाता राख्न प्रति परिवार 50,000 का दरले अनुदान दिने तयारी। भारतीय नागरिकलाई नागरिकता दिन सिफारिस गर्ने धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष गणेश प्रसाद जोशी सहित 4 पक्राउ, प्रहरीद्वारा अनुसन्धान जारी। पर्वतको जलजला गाउँपालिकाले कोरोना संक्रमितलाई उपचार खर्च सहयोग गर्ने। उपचार खर्च बापत प्रति व्यक्ति 10 देखि 25,000 रुपैयाँ उपलब्ध गराउने निर्णय। स्याङ्जाको गल्याङ नगरपालिकाको कल्लेरीमा अवस्थित सरस्वती आधारभूत विद्यालयमा मगर भाषाको पठन पाठन सुरु। आफ्नै भाषामा अध्ययन गर्न पाएपछि विद्यार्थी उत्साहित। खोटाङका प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलदेखि प्रहरी प्रमुखसम्मलाई कोरोना पुष्टि भएपछि सरकारी कार्यालय ठप्प, कामकाज प्रभावित, सेवाग्राही मार्कामा। म्याग्दीको ठाडाखानीबाट सदरमुकाम बेनी आउँदै गरेको ध 1J896 नम्बरको जीप बेनी गलेश्वर खण्डमा दुर्घटना हुँदा 1 जनाको मृत्यु, अन्य 2 जना गम्भीर घाइते। गोकर्णेश्वर नगरपालिकामा हालसम्म 1259 जनामा कोरोना संक्रमण पुष्टि। नगरपालिकामा 9 पुरुष र 8 महिलाको कोरोनाबाटै मृत्यु।
प्युठानको मल्लरानी गाउँपालिकाका जनप्रतिनिधिले यस वर्षको चाडबाड खर्च बापतको रकम कोरोना कोषमा जम्मा गर्ने। 29 जना जनप्रतिनिधिले पाउने 2,62,000 विपद व्यवस्थापन कोषमा। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले प्रहरी भर्नाको तयारी अगाडि बढायो। प्रहरी हवलदारका लागि एसई र जवानका लागि कक्षा 8 उत्तीर्ण गरेको हुनै पर्ने। दोलखाको बैतेश्वर गाउँपालिकाले पुरै पालिका समेटिने गरी 3 स्थानबाट सडक कालोपत्रे गर्यो। सडक बनेपछि कृषकका तरकारीले पाउन थाल्यो मूल्य। मकवानपुरको थाहा नगरपालिकाका पूर्व जनप्रतिनिधि अष्टमान बलको शालिग निर्माण। टिस्टुङ नौखण्डे स्थित वडा कार्यालय अगाडि निर्माण गरिएको शालिगको अनावरण। सप्तरीको कञ्चनरूप नगरपालिकाद्वारा 5 बेडको कोभिड अस्थायी अस्पताल सञ्चालन। अब संक्रमित उपचारका लागि बाहिर जान नपर्ने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले पाएको दशैं भत्ताको रकम मानव सेवा आश्रमलाई सहयोग। रकम पाएपछि आश्रममा बस्नेहरू दङ्ग। ललितपुर महानगरपालिकाको नगर प्रहरी बलले अब चोक चोकमा बसेर नियमित ड्युटी गर्ने। 6 वटा चोकमा नगर प्रहरीको नियमित ड्युटी। र कोरोनाको संक्रमण फैलिन नदिन दैलेख सदरमुकाममा अनावश्यक आवत जावतमा रोक। मास्क नलाए पक्राउ गरिने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। खिजीदेम्बावासीको सदरमुकाम आउन 3 जिल्ला घुम्ने बाध्यता हट्यो। अब खिजीदेम्बाबाट सिधै ओखलढुङ्गा चल्छ गाडी। भीमदत्त नगरका वादी समुदायले पाए पक्की घर। घाम पानीको डर टर्यो। अब माग्दैछन् गरी खानलाई जग्गा। अलपत्र पर्यो बाँसगढी नगरपालिकाको चक्रपथ निर्माण योजना। सपना मात्रै बन्ने भो समृद्ध नेपाल सुखी नेपालीको नारा। पोखराका 9वटै ताल साइकल ट्र्याकमा जोडियो। एक तालबाट अर्को ताल पुग्न अब साइकलमै सरर। कमलामाईका नगर प्रमुखले छाइदिए विपन्नका घरका छाना। अब चुइँदैन पानी। न कतै से जर्छ न कोही भोकले मर्छ। र रोल्पाको सुनिल स्मृति गाउँपालिकाले गर्यो गरिबहरूका लागि विद्युत निःशुल्क। विपन्नका घरमा पनि झलमल्ल बत्ती। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हामी कहाँ जनप्रतिनिधि र सरकारी कर्मचारीमा रहेको पुरानो रोग हो असारे विकास। जब असार सुरु हुन्छ अनि त्यस आर्थिक वर्षको बजेट सक्नुपर्ने हतारो हुन्छ उनीहरूलाई। वर्षभरि घाम तापेर कानमा तेल लगाएर सुतेका जनप्रतिनिधि र कर्मचारीको फुर्ती फार्ती र सक्रियता नै भिन्नै हुन्छ असार लागेपछि। यसको कारण छ गतिलै आर्थिक अनियमितता गर्न पाइने र टालटुल गरेर पनि काम देखाउन पाइने। यस्तो अनियमितता र टालटुले प्रवृत्ति रोक्ने प्रयास गरेको छ म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले। सन्तोष गौतमको एक रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले असारे विकासको विकृति न्यूनीकरणका लागि नीतिगत पहल थालेको छ। यो गाउँपालिकाले समय तालिका बनाएर आर्थिक वर्षको पहिलो चौमासिकमै योजना सम्झौता र कार्यान्वयन सुरु गरेको छ। आर्थिक वर्षको अन्त्यमा गरिने पूर्वाधार तालिम गोष्ठी दिगो प्रभावकारी र उपलब्धिमूलक नदेखिएपछि सुधारको पहल थालेको हो। योजना तथा कार्यक्रम कार्यान्वयनका लागि गाउँपालिकाले कार्ययोजना तयार पारी पहिलो चौमासिकमा उपभोक्ता समिति गठन सम्झौता र उनीहरूलाई तालिम दिन थालेको हो। समयमै गुणस्तरीय काम गराउने र बजेट दुरुपयोग रोक्नका लागि असारे विकासको प्रवृत्तिलाई निरुत्साहित गरिएको हो। त्यसै भएर अब थोरै समयमा अब धेरै योजनाहरू कार्यक्रमहरू गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ तत्कालीन चाहिँ यो असोजको मसान्तभित्रमा चाहिँ हामीले इस्टिमेटहरू सबै प्राविधिकहरू सबै वडामा पठाएर अनि इस्टिमेटहरू सबै तयार भइसकेको छ। अहिले माध्यममा अब उपभोक्ता समितिहरू चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ आएर उपभोक्ता समितिहरू चाहिँ सम्झौता गर्ने काम सुरु भइरहेको छ। चालु आर्थिक वर्षमा पुँजीगत शीर्षकमा 172वटा योजना तथा कार्यक्रमका लागि 13,36,06,000 रुपैयाँ विनियोजन भएको छ। पूर्वाधारतर्फ वडा स्तरका 106 र गाउँपालिका स्तरीय 19वटा योजना छन्। यसै गरी चालु प्रकृतिका 51वटा कार्यक्रम छन्। 3 लाख रुपैयाँसम्म बजेट विनियोजन भएका 55वटा योजनाको सम्झौता वडामै गर्ने व्यवस्था मिलाइएको छ। 10 लाख रुपैयाँभन्दा बढी बजेट भएका योजना 18वटा छन्। योजनाहरूको सर्वेक्षण सकेर लागत इस्टिमेट तयार पार्ने काम अन्तिम चरणमा पुगेको छ। ठुला योजनाहरू कार्यान्वयन गर्न ठेक्का प्रक्रिया अघि बढाइएको छ। प्रादेशिक साथीहरू फिल्डमै खटिनुहुन्छ र फिल्डमै काम हुन्छ र अनुगमन निरीक्षण पनि अब 3 लाखभन्दा साना योजनाहरूको त अनुगमन अब आजैबाट पनि सुरु भइसक्यो। के योजना सकिएको आजैबाट अनुगमन सुरु पनि भइसकेको छ। योजना कार्यान्वयनलाई सहज र प्रभावकारी बनाउन उपभोक्ता समितिका पदाधिकारीहरूलाई तालिमको व्यवस्था पनि गरिएको छ। 2077 चैत महिनाभित्र सबै योजनाको काम र फरफार गरिसक्ने यो कार्ययोजना बनाइएको हो। सडक नपुगेका बस्तीमा सडक पुर्याउने, ट्र्याक खोलिएका सडकको स्तरोन्नति, पदमार्ग निर्माण, सामुदायिक विद्यालयको गुणस्तर सुधार, आय आर्जन वृद्धि, सामुदायिक भवन, खानेपानी विस्तारका योजनालाई पनि प्राथमिकता दिइएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। खिजीदेम्बावासीको सदरमुकाम आउन 3 जिल्ला घुम्ने बाध्यता हट्यो। अब खिजीदेम्बाबाट सिधै ओखलढुङ्गा चल्छ गाडी। भीमदत्त नगरका वादी समुदायले पाए पक्की घर। घाम पानीको डर टर्यो। अब माग्दैछन् गरी खानलाई जग्गा। अलपत्र पर्यो बाँसगढी नगरपालिकाको चक्रपथ निर्माण योजना। सपना मात्रै बन्ने भो समृद्ध नेपाल सुखी नेपालीको नारा। पोखराका 9वटै ताल साइकल ट्र्याकमा जोडियो। एक तालबाट अर्को ताल पुग्न अब साइकलमै सरर। कमलामाईका नगर प्रमुखले छाइदिए विपन्नका घरका छाना। अब चुइँदैन पानी। न कतै से झर्छ न कोही भोकले मर्छ। र रोल्पाको सुनिल स्मृति गाउँपालिकाले गर्यो गरिबहरूका लागि विद्युत निःशुल्क। विपन्नका घरमा पनि झलमल्ल बत्ती। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब
यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।